नमस्कार सबैजनालाई। प्लस 2 को म्यानेजमेन्ट सब्जेक्ट पढेर बस्नु भएको विद्यार्थीहरूलाई अब के गर्ने त, म्यानेजमेन्टमा के गर्न सकिन्छ, राम्रो कलेजहरू कहाँ छ, के पढ्ने, कसरी के गर्ने भन्ने कुराहरुमा धेरै नै द्वन्द असमञ्जस परेको अवस्था भएको हुन सक्छ। अब राम्रो कलेज कसरी चुज गर्ने होला, म्यानेजमेन्टको बेस्ट कलेजेसहरुमा कसरी पढ्ने होला त भन्ने कुराहरुमा तपाईहरुलाई समस्या भइरहेको छ भने अब त्यो समस्या छोड्दिनुस्, किनभने हामीले चाहिँ सीम्याट को क्लास लिएर आएको छौं र यो सीम्याट ले तपाईहरुले सोचेको सबै कुराहरु पूरा गर्छ। पहिलो कुरा, तपाईलाई बेस्ट कलेजेसहरुमा पढ्न मन छ भने सीम्याट को एक्जाम को थ्रुबाट तपाईले बेस्ट कलेजेसहरुमा बेस्ट सब्जेक्ट्सहरुमा जोइन गर्न सक्नुहुन्छ। दोस्रो कुरा, तपाईले स्कलरशिप चाहिएको छ हैन, तपाईले स्कलरशिपमा पढ्ने इच्छा छ भने तपाईले स्कलरशिपमा पढ्न सक्नुहुन्छ र सीम्याट को एक्जामले चाहिँ त्यो कुरा तपाईहरुलाई पोसिबल गराउँछ। त्यसैले म्यानेजमेन्टको विद्यार्थीहरुको लागि सबैभन्दा इम्पोर्टेन्ट के हो त, प्लस 2 पछिको भन्दा सीम्याट को एक्जाम दिनु सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किनभने तपाई जुन ठाउँमा बस्नुहुन्छ, जुन ठाउँमा पढ्नुहुन्छ, त्यही कुराले चाहिँ तपाईलाई कस्तो विद्यार्थी हुन्छ भन्ने डिटरमाइन गर्छ। तपाईलाई थाहा छ संगत गुणाको फल भनेपछि तपाईले यदि राम्रो कलेजेसमा पढ्न पाउनु भने तपाईको ग्रेड राम्रो आउँछ, तपाईको रिजल्ट राम्रो हुन्छ, तपाईको सर्टिफिकेट राम्रो हुन्छ, साथसाथै तपाईले चाहिँ बेस्ट ग्रेड पाएर बेस्ट ठाउँमा जान पाउनुहुन्छ है। ओके, यसको लागि सीम्याट पढ्नुपर्छ। सीम्याटमा 4 वटा सेक्सन हुन्छ। त्यसको महत्त्वपूर्ण सेक्सन भनेको क्वान्टिटेटिभ एबिलिटी हो, जुन विद्यार्थीहरुलाई अत्यन्तै गाह्रो लाग्छ। त्यसको एउटा पोर्सन चाहिँ इन्टिजर्स। इन्टिजर्स कुनै ठाउँमा अलिकति सजिलो पनि हुन्छ, अलिकति गाह्रो पनि हुन्छ है, बीच लेभलको कुरा हो, तर सजिलो गाह्रो त्यस्तै कुरा हो। हामी यहाँनिर सीम्याटमा सोधिएको अहिलेसम्मको महत्त्वपूर्ण केही प्रश्नहरू गर्न गइरहेको छौं, जसले चाहिँ तपाईलाई इन्टिजर्सको बारेमा केही टेन्टेटिभ नलेजहरू दिन्छ। ओके, ल स्टार्ट गरौँ। पहिलो क्वेशनमा हामीलाई के सोधेको छ भने हाउ मेनी अफ द इन्टिजर्स बिट्विन 20 एन्ड 40 आर ऑड। के भनेको छ ध्यान दिएर पढ्नु होला। 20 र कति 40 को बीचमा कतिवटा ऑड इन्टिजर्स छ भनेर सोधिरहेको छ। अब यहाँ हामीले के गर्ने भन्दा यसको कन्सेप्ट ट्रिक बनाउने। जस्तै 20 बाट आउँछ 21, त्यसपछि आउँछ 23, त्यसपछि आउँछ 25, त्यसपछि आउँछ 27, त्यसपछि आउँछ 29। कतिवटा रहेछ? जम्मा जम्मी 5 वटा यहाँनेरि रहेछ हो, होइन अझै बाँकी छ। 31, 33, 35, 37, 39। मान्छे यहाँ कति आयो? 10 आयो कि आएन? अब यहाँनेरि जम्मा जम्मी 10 रहेछ, हामीले आन्सर थाहा भयो। तर अब तपाईहरुलाई सोध्दै हो 20 देखि 2000 बीचमा कतिवटा ऑड इन्टिजर छ त? अब के गन्दै बस्ने हामीले? गनेर साध्य हुन्छ? हुँदैन। अब यसमा हामीले ट्रिक लाउनु पर्यो। के ट्रिक लाउने भने सिम्पली केही सोच्ने हैन, यो दुईटालाई सबट्र्याक्ट गर्ने, 40 - 20 गर्ने, भाग 2 ले गर्दिने, कति आउन जान्छ? 10। यो तपाईको ऑड इन्टिजर हुन्छ भनेपछि 2000 - 20 गर्ने, यसलाई 2 ले भाग गर्ने, यो भनेको कति हुन जान्छ? 1980 हुन जान्छ। बाइ 2 गर्दाखेरि 29 is 18, 29 is 18, 0 990 वटा के हुन जान्छ त? ऑड इन्टिजर। साथसाथै यतिवटा नै के हुन जान्छ त? इभन इन्टिजर पनि हुन जान्छ। जतिवटा ऑड छ त्यतिवटा इभन इन्टिजर पनि हुन जान्छ। यसरी तपाईहरुले यो क्वेशनलाई सल्भ गर्न सक्नुहुन्छ। अब 2 नम्बर त सजिलो भइहाल्यो नि। हेर्नुस् त, हाउ मेनी अफ द इन्टिजर्स बिट्विन 50 एन्ड 80 आर ऑड। के गर्ने? 80 - 50। 80 - 50 भनेको कति हुन्छ? 80 - 50 भनेको कति हुन्छ? ल हेर्नुस् त, यहाँनिर लेखिरहेको छ है त, अगाडिको क्वेशन हो। 80 - 50 भनेको तपाईको कति हुन जान्छ? 30 हुन जान्छ। 30 लाई 2 ले भाग गर्यो भने कति हुन जान्छ? 30 लाई 2 ले भाग गर्यो भने कति हुन जान्छ? 15 हुन जान्छ, जुन तपाईहरुको उत्तर हुन गयो। 3 नम्बरमा जाउँ। 3 नम्बरमा के सोधेको छ? n भनेको एउटा ऑड इन्टिजर हो, बिजोड संख्या हो भने which one of the following is an even integer, अथवा कुन चाहिँ यहाँबाट जोड संख्या हो भनिरहेको छ। अब अरु केही नसोच्ने, एउटा भ्यालु राख्ने। जस्तै 1 चाहिँ नराख्नु होला, 1 बाहेक अरु राख्यौं भने जस्तै 3, n को भ्यालु 3 राख्यौं, n एउटा चाहिँ ऑड इन्टिजर हो। अब n क्यूब भनेको के हुन्छ? 3 को क्यूब 27, यो ऑड इन्टिजर हो? होइन। अब 2n/4 गर्ने, 2 * 3/4, यो ऑड इभन इन्टिजर हो? होइन। अब 2n + 3 गर्ने, 2 × 3 + 3 भनेको 6 + 3 भनेको कति हुन जान्छ? 9, यो हो? होइन। अब अर्को छ n + 3 भनेको 3, 3 + 3 भनेको 3 × 6 भनेको कति हुन्छ? 18, यो इभन आयो कि आएन? भनेपछि डी तपाईको आन्सर हुन्छ। अब प्रत्येकलाई त्यसरी चेक गर्दै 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 समस्या हुन सक्छ, त्यही भएर त्यसरी चेक नगर्ने, एउटा भ्यालु हाल्ने, स्वाट निकाल्ने। 4 नम्बरमा जाऊ।
एन्ड एउटा इन्टेजर विच अफ द फलोइङ क्यान नट बी एन इभन इन्टेजर, यहाँबाट कुन चाहिँ इभन इन्टेजर हुन सक्दैन भनेर भनिरहेको छ। अब हेरौँ, सपोज यन एउटा इन्टेजर हो भने यहाँबाट कुन चाहिँ इभन इन्टेजर हुन सक्दैन भनेर भनिरहेको छ। अब इन्टेजर भनिरहेको छ भनेपछि सिम्पली हेरौँ, सपोज जुनै पनि सपोज गर्न पाइयो। ल मैले अलिकति गाह्रोको लागि 3 नै सपोज गरिदिएँ। 2n + 2 गरेँ अरे, 2n + 2 गऱ्यो भने 2 × 3 + 2 भनेको कति हुन्छ 6 हुन जान्छ। यो त इभन भयो। 2n + 3 गरौँ, 2n + 3 भनेको कति हुन्छ 2 × 3 + 3 = 6 + 3 9। ओके, यसलाई एकछिन हामी थाती राखौँ, यसलाई हेरौँ है। यो माथिको त जहिले पनि इभनै हुन्छ। त्यसपछि अर्को कति आयो त n - 5, n - 5 भनेको n - 5 भनेको 3 - 5 भनेको -2 आयो। यसलाई पनि एकछिनमा हेरौँला। 5n + 2 यो भनेको 5 × 3 + 2 भनेको 15 + 2 भनेको कति आयो त 17 भनेर आयो। अब हेर्नुहोस् है, यहाँबाट कुन चाहिँ इभन इन्टेजर कहिले पनि हुन सक्दैन भनिरहेको छ। सपोज यो पनि आयो, यो पनि इभन इन्टेजर हुन सक्दो रहेछ। अब यो दुईटामा हाम्रो समस्या आयो। सपोज मैले n को भ्यालु 2 सपोज गरेँ भने 2 × 3 + 3 भनेको कति हुन जान्छ 6 + 3 भनेको 9 हुन जान्छ। यतापट्टि 5 × 2 सपोज गरेर चाहिँ 2 सपोज गरेर 2 × 2 भयो, यहाँनिर 4 भयो, यहाँनिर 7 भयो, यहाँनिर कति छ 5 × 2 + 2 भनेको कति भयो त 12 भयो। भनेपछि यो 2n + 3 चाहिँ कहिले पनि इभन नहुन सक्ने रहेछ। यो त इभन भयो, कुनै केसमा इभन भयो, कुनै केसमा अड भयो। तर हामीले के सोध्दैछ कहिले पनि इभन हुन नसक्ने भनेको के आइरहेछ त हाम्रो 2n + 3 है। यो चाहिँ हाम्रो कहिले पनि इभन इन्टेजर नहुन सक्ने रहेछ। दुईटा भ्यालु लिने, एउटा n को भ्यालु अड लिने, अर्कोचोटि इभन लिने, ठ्याक्कै तपाईले देख्न सकिहाल्नुहुन्छ कुन चाहिँ अड हुन्छ कुन चाहिँ इभन हुन्छ भन्ने कुरा। If p and q are positive integers, how many integers are larger than pq and smaller than pq + 2 भनेको छ। अब यो क्वेशन थोरै गल्ती छ है। यहाँनिर हुनुपर्ने के हो, यहाँनिर p q + 2 हुनुपर्ने, यस्तो हुनुपर्ने है। यो चाहिँ सिम्याट 2008 को क्वेशन हो। यहाँनिर खासमा यो नभएर p × q + 2 हुनुपर्ने हो। अब भ्यालु सपोज गर्ने, सपोज p को भ्यालु मैले 4 राखेँ, q को भ्यालु मैले 5 राखेँ भनेपछि p × q भनेको कति हुन्छ 420 हुन जान्छ र p × q + 2 भनेको कति हुन्छ हेर्नुस् 4 × 5 + 2 भनेको 4 × 7 भनेको 28 हुन्छ। 20 र 28 को बीचमा कतिवटा नम्बर छन् त भन्दा 21, 22, 23, 24, 25, 26, 27 भन्छ 1 2 3 4 5 6 7 जम्मा जम्मी 7 वटा छ। अब यहाँबाट 7 को भ्यालु कसले दिन्छ त्यही आन्सर हुन्छ। 2p + 1 भनेको के हुन्छ 2 × 4 - 1 भनेको 8 - 1 भनेको 7, यसले दियो। अरु पनि चेक गरौँ। p + 2, p + 2 भनेको 6 + 2 भनेको 4 + 2 भनेको 6, यसले दिएन। अर्को छ p - 2, अभियसली यसले त दिने भएन। 4 - 2 भनेको 2, यसले दिएन। 2p + 1 भनेको 2 × 4 + 1 भनेको 9, अरूले दियो दिएन भने कति हुँदो रहेछ 2p - 1 हुँदो रहेछ। यो pq + 2 मिल्दैन। यदि pq + 2 भएको भए जहिले पनि आन्सर कति हुन्थ्यो 2 मात्रै हुन्थ्यो। त्यसैले यो भ्यालु चाहिँ मिल्न जाँदैन है। यसरी तपाईहरुले बुझेर गर्न सक्नुहुन्छ। अब यो सिम्याट 2009 को जुन क्वेशन छ अलिकति इन्ट्रेस्टिङ क्वेशन छ, अलिकति डिफिकल्ट जस्तो पनि लाग्न सक्छ, तर यसलाई थोरै ट्रिकी तरिकाले गर्यो भने हुन्छ। If x is an integer, then which of the following is the product of next two integers greater than 2 × x + 1? यसले के भनिरहेछ x भनेको एउटा इन्टेजर हो। अब यहाँबाट चाहिँ कुन चाहिँ भ्यालु हो जुन चाहिँ नेक्स्ट टु इन्टेजर्स जुन चाहिँ ग्रेटर देन 2 × x + 1 छन् त्यो दुईटाको प्रोडक्ट गरियो भने कुन चाहिँ भ्यालु आउँछ भनेर सोधिरहेको छ। x एउटा इन्टेजर हो। अब ग्रेटर देन 2x + 1 दुईटा इन्टेजर कुन कुन हुन्छन् 2x + 1 हो भने अर्को इन्टेजर भनेको 2x + 1 + 1 हुन्छ, यो हुन्छ एउटा। अर्को हुन्छ 2 × x + 1 + 2 हुन जान्छ, यो दुईटा इन्टेजरहरु हुन्छ। हेर्नुस् है, ख्याल गर्नुस्। यहाँनिर तपाईले फेरि x + 1 + 1 लेख्नु होला, फेरि त्यसले त पुरा बिगार्दिन्छ है। यो भनेको कति हुन जान्छ, यो भनेको तपाईको कति हुन जान्छ भ्यालु हेर्नुस्। यो भनेको तपाईको भ्यालु हेरौँ है, हामी कति नम्बरमा छौं, हामीले गरिरहेको छौं ओके हामीले यहाँनिर हेरिरहेको छौं एकैछिन है त। ल 6 नम्बरको हेरिरहेको छौं है, हामीले हेरिरहेको छौं 6 नम्बरको। ल 6 नम्बरको हेरिरहेको छौं। ओके
यहाँनिर हेरौँ यो भनेको कति हुन्छ 2x + 2 + 1 भनेको 2x + 3 हुन जान्छ। यो भनेको 2x + 2 + 2 यो भनेको 2x + 4 हुन जान्छ। अब यो दुईटालाई मल्टिप्लाई गर्ने के हुन जान्छ 2x + 3 2x + 4 भनेको यो 4x² + 8x + 6x + 12 भनेको 4x² + 14x + 12 हुँदो रहेछ। भने कुन मिल्न जान्छ अप्सन ए तपाईहरुको करेक्ट अप्सन हुन जाँदो रहेछ। सिम्पली यसरी तपाईहरुले मिलाउन सक्नुहुन्छ है। सिम्पली मिल्न जान्छ, केही टेन्सन लिने हैन, आनन्दले हेर्दै जाने गर्दै जाने बुझ्दै जाने, हेर्दै जाने गर्दै जाने बुझ्दै जाने मिल्दै जान्छ है। ओके यसरी गर्ने बुझ्नुभयो कसरी अर्को इन्टिजर लिने भन्ने कुरा। यहाँ +1 र +2 गरेको छ नि, यो मेथडले तपाईहरु अगाडि जानु पर्यो, यो मेथडले अगाडि जानु पर्यो। ओके अब नेक्स्ट क्वेशनमा जाउँ। x is both a cube and square of an integer and x is between 2 and 200. What is the value of x? के भनेको छ x भनेको कुनै एउटा अंक छ। x भनेको चाहिँ यस्तो अंक जुन चाहिँ क्यूब पनि हो स्क्वायर पनि हो र यो चाहिँ 2 र 200 को बीचमा छ भने भ्यालु अफ x कति हुन्छ भनिरहेको छ। अब 16 हेरौँ। 16 भनेको के हुन्छ, यो भनेको 4 को स्क्वायर हो, तर क्यूब नम्बर बन्छ यसले बन्दैन भनेपछि यो हुँदैन। 64 लाई हेरौँ। 64 भनेको के हो 8 को स्क्वायर हो र 64 भनेको 4 को क्यूब पनि हो र यो नम्बर चाहिँ 8 र 4 चाहिँ के छ त हाम्रो 2 र 200 को बीचमा पनि छ कि छैन, 2 र 200 को बीचमा पनि छ, त्यही भएर यो हाम्रो 64 हुन जान्छ। अब 125 भनेको 5 को क्यूब हुन जान्छ, अरु मिल्दैन र 169 भनेको 13 को स्क्वायर हुन्छ, कुनै नम्बरको क्यूब हुन सक्दैन, त्यही भएर यो भ्यालु मिल्दैन। ओके नेक्स्टमा हेरौँ। व्हिच अफ द फलोइङ नम्बर्स इज द ग्रेटेस्ट पोजिटिभ इन्टिजर x such that 3x is factor of 25 को पावर 5। यसले के भनिरहेछ व्हिच अफ द फलोइङ नम्बर्स इज द ग्रेटेस्ट पोजिटिभ इन्टिजर x such that 3 को पावर x भनेको के हुँदो रहेछ 25 को पावर 5 सरी 27 को पावर 5 भने 3 को पावर x भनेको 27 को पावर 5, यो भनेको 27 भनेको 3 को क्यूब हो, यहाँ 5 हुन्छ, यो भनेको 3 को पावरमा 15 हुन जान्छ। ठीक छ। 3x भनेको फ्याक्टर अफ 27 को पावर 5 भनेपछि यहाँनिर कति लिनु पर्यो त भन्दाखेरि सबैभन्दा हाईएस्ट भ्यालु भनिरहेछ, त्यही भएर यसको आन्सर 15 हुन जान्छ। x को पावर 15 भयो भने ठ्याक्कै यो एक अर्काको त फ्याक्टर भइहाल्छ नि त, यो पनि 3 को पावर 15 हुन्छ र 27 को पावर 5 को सबैभन्दा ठुलो फ्याक्टर हुन जान्छ। हो यसरी गर्ने। अर्को छ if 4% of p plus q is 8 and p is positive integer, what is the greatest value of q? 4% of p plus q हेर्नुस् है, 4% of p plus q भनेको कति हो 8 भनिरहेछ। सिम्पली यो भनेको 4/100 into p plus q भनेको 8, 4 1 4 4 2 8 भने p plus q भनेको कति हुन्छ 200 हुन जान्छ। अब दुईटै के भनिरहेछ पोजिटिभ इन्टिजर भनिरहेको छ, यसको मतलब कुनै पनि भ्यालु 0 हुन पाउँदैन। 0 हुन पाउँदैन भनेपछि व्हाट इज द ग्रेटेस्ट भ्यालु अफ q सोधिरहेछ। q को ग्रेटेस्ट भ्यालु कति हुन सक्छ त भन्दा अब p त 0 हुन पाउँदैन भनेपछि तर p त 1 हुन त पायो नि त, 1 भयो भने यो भ्यालु 199 हुन पाउँछ, त्यही भएर यसको आन्सर अप्सन सी हुन जान्छ। ठीक छ। q को ग्रेटेस्ट भ्यालु भनेको 199 हुन पाउँछ, किनभने पोजिटिभ इन्टिजर भनिसकेपछि भ्यालु 0 हुन पाउँदैन, त्यही भएर यो तरिकाले हामीले गर्न सकिन्छ। एकदमै सिम्पल क्वेशन्सहरु छ है, तर यसको क्वेशनहरु एकदम इन्ट्रेस्टिङ छ। र अब यो 10 नम्बरको हेर्नुस् त, यो 10 नम्बरको सिम्याट 2010 मा सोधेको क्वेशन छ। यो क्वेशन हामीले पहिले पनि गरेको हो, यहाँ पनि गर्छौं, एभरेजमा पनि गरेको क्वेशन हो है। द एभरेज 6 consecutive integers in including order size is भनेको छ भने सपोज एउटा a छ, a+1 छ, a+2 छ, a+3 छ, a+4 छ, a+5 छ, 6 consecutive भने 6 वटा भयो। यो जोड्दा कति हुन्छ 5 4 9 9 3 12 12 2 14 14 1 15, यहाँ 15 प्लस यहाँ के भयो 6a भयो, 6a + 15 डिवाइड बाइ 6 भनेको कति हुन्छ 9.5 हुन्छ। यो भनेको 6a + 15 भनेको 6 + 30 0 3 9 6 is 54 57 भने 6a भनेको 57 - 15 भनेको 42 आउँछ। a को भ्यालु 7 आयो भने के हुँदो रहेछ 7 8 9 10 11 12। अब सोधिरहेछ व्हाट इज द एभरेज अफ लास्ट 3 नम्बर्स। लास्ट 3 नम्बर्स भनेको 10 11 12 हो भने 12 + 11 भनेको 33 33 सरी 11 + 12 भनेको 23 23 + 10 भनेको 33 33/3 भनेको कति हुन्छ 11 हुन जान्छ।
अप्सन ए तपाईहरुको करेक्ट अप्सन हुन जान्छ है त। यतिसम्म तपाईहरुले बुझ्नुभयो। अब हामी जाउँ 11 नम्बरमा है। अब हामी जाउँ 11 नम्बरमा। एकदम मिठो मिठो क्वेशन छ यसको। इन्टिजर्सको क्वेशन चाहिँ अत्यन्तै इन्ट्रेस्टिङ हुन्छ किनभने यिनीहरुलाई सल्भ गर्ने तरिकाहरु पनि एकदम कस्तो हुन जान्छ भन्दाखेरि सजिलो छ के। थोरै ट्रिक हामीले बुझ्यौं भने एकदम सजिलो तरिकाले सल्भ गर्न सकिन्छ। ल यो हेरौं हामी 11 नम्बरमै छौं है, 10 नम्बरमा होइन नि। 11 नम्बरमा छौं है। 11 नम्बरको क्वेशन के छ भने इफ द प्रोडक्ट अफ टु ऑड इंटिजर्स इफ द प्रोडक्ट अफ टु इंटिजर्स इज ऑड देन द सम अफ दोज टु इंटिजर्स मस्ट बी भनेको छ। अब दुईटा इंटिजर्सहरु छ त्यसको प्रोडक्ट ऑड आउनको लागि के गर्नुपर्छ हेर्नुस् है त। सपोज ऑड कतिखेर आउँछ, ऑड र ऑड मल्टिप्लाई भयो, ठीक छ। ऑड र ऑड मल्टिप्लाई भयो भने के हुन जान्छ हेर्नुस् है त। ऑड र ऑड मल्टिप्लाई भयो भने ऑडै आउन जान्छ। ऑड र ऑड मल्टिप्लाई भयो भने ऑडै आउन जान्छ, ठीक छ। ऑड र ऑड मल्टिप्लाई भयो भने ऑडै आउन जान्छ है। यो कुरा तपाईहरुले बुझ्नुस्, राम्रोसँगले बुझ्न सक्नुहुन्छ, एकदम मजाले यो गर्न सक्नुहुन्छ। कुनै पनि अप्ठ्यारो हुँदैन, केही पनि गाह्रो हुँदैन है। तपाईले राम्ररी बुझ्नु भयो भने मजाले यो काम गर्न सक्नुहुन्छ। कुनै पनि गाह्रो हुँदैन। ल मजाले गर्नुस् है। ओके ल हेरौँ है त एकचोटी। यहाँनेरि हामीलाई के दिएको छ ल फेरि एकचोटी मैले गरे। यहाँ हेरौँ है त। 3 टाइम्स 3 चोटी यहाँ हेरौँ ल। थोरै सरेछ यो, अलिकति यो साइन्स धेरै पढेको छ यो हाम्रो प्रोजेक्टरले, त्यही भएर मोसनमा आउन खोजिहाल्छ है। अब 11 नम्बरमा के छ हेर्नुस्, प्रोडक्ट अफ टु इंटिजर्स इज ऑड भने 3 र 3 गर्दा 9 आयो, ऑड आयो। अरु कुनै गर्दा आउँछ जस्तै 3 टाइम्स 4 गर्दा 12 आउँछ, आउँदैन। 4 टाइम्स 3 गर्दा पनि 12 आउँछ, मिल्दैन। भनेपछि जहिले पनि के हुनु पर्यो, दुईटा ऑड इन्टिजरको प्रोडक्टले मात्रै के दिन्छ त ऑड भ्यालु दिन्छ। जहिले पनि दुईटा ऑड इन्टिजरको प्रोडक्टले मात्रै के गर्छ त ऑड भ्यालु दिन जान्छ। यति कुरा तपाईहरु क्लियर हुनु पर्यो है। यति कुराहरु तपाई क्लियर हुनु पर्यो, ठीक छ। भनेपछि अब के हुन जान्छ, सम अफ टु इन्टिजर्स ऑड प्लस ऑड को सम जहिले पनि के हुन्छ, इवन हुन्छ। 3 + 3 भनेको के हुन्छ, 6 हुन्छ। यो इवन हुन गयो। यसरी तपाईहरुले इवन भ्यालु निकाल्न सक्नुहुन्छ। एकदमै सजिलो क्वेशन, एकदमै सिम्पल क्वेशन छ। अब जाउँ 12 नम्बरमा। इफ नन जीरो पोजिटिभ इन्टिजर्स p and q आर सच दैट p इक्वल्स टु 4q भनेर दिएको छ र p इज लेस देन 8 देन q इक्वल्स टु भनेको छ। सिम्पल के दिएको छ, p को भ्यालु 4q दिएको छ र p को भ्यालु लेस देन 8 छ। अब यो इन्टिजर हो, मैले q को भ्यालु के राख्न सक्छु। सपोज q को भ्यालु 1 राख्यो भने p को भ्यालु 4 हुन्छ। q को भ्यालु 2 राख्यो भने p को भ्यालु 8 हुन्छ। तर यो 8 राख्न पाइन्छ, पाइँदैन, किनभने p को भ्यालु लेस देन 8 छ। म्हणजे q को भ्यालु कति मात्रै हुन पायो, 1 मात्रै हुन पायो। एन्सर डी। एकदमै सजिलो छ है, एकदमै सजिलो छ। ल नेक्स्ट क्वेशनमा जाउँ। सपोज p इज इवन q इज ऑड देन व्हिच अफ द फलोइङ क्यान नट बी एन इन्टिजर भनिरहेको छ। अरु केही नसोच्ने, भ्यालु हाल्ने काम गर्ने। सपोज p को भ्यालु मैले 4 राखे अनि q को भ्यालु मैले 3 राखे। व्हिच अफ द फलोइङ क्यान नट बी इन्टिजर भनिरहेको छ, चेक गर्ने। p + q भनेको कति छ, 7 डिवाइडेड बाइ 4 यो इन्टिजर भयो, भएन। अर्को के छ, pq/3 भने चाहिँ 4 टाइम्स 3 डिवाइडेड बाइ 3 यो इन्टिजर हुन सक्यो। q छ यो छ, हुन सक्छ हुन सक्दैन भने चाहिँ 1 र 3 हुन सक्दैन। भनेपछि के मात्रै इन्टिजर हुन सक्छ, व्हिच अफ द फलोइङ क्यान नट बी इन्टिजर भनिरहेछ भने चाहिँ 1 र 3 चाहिँ इन्टिजर हुन सक्दैन। अप्सन डी तपाईको करेक्ट एन्सर हुन जान्छ। 1 र 3 चाहिँ इन्टिजर हुन सक्दैन हैन। हो यो क्वेशनबाट पनि हेर्नुस् त, यो 4 वटा अप्सन, यहाँ 3 वटा अप्सन दियो, यहाँ 4 वटा बनाइदियो, यसले पनि कन्फ्युजन बनाउँछ। त्यही भएर क्वेशन राम्रोसँग पढ्नु पर्ने हुन्छ। क्वेशन राम्ररी पढिसकेपछि एन्सर आउँछ है त। ल नेक्स्ट क्वेशनमा जाउँ। इफ द एभरेज of the consecutive even integers a, b and c is less than a/3 which of the following best describes the value of a। यो क्वेशन अलिकति मलाई चाहिँ राम्रो लाग्यो। अब किन राम्रो लाग्यो भन्दाखेरि यसो सोचे मैले हैन, यो क्वेशन हेर्दाखेरि मैले सोचे कस्तो खालको क्वेशन हो। अब हेर्नुस् है, कन्सिक्युटिभ इभन इन्टिजर्स दिएको छ र यसको के भनेको छ, एभरेज। यो 3 वटा कन्सिक्युटिभ इभन इन्टिजर्स हो, यसको एभरेज चाहिँ लेस देन a/3 छ के। अब यस्तो सिम्पली हेर्दाखेरि यो 3 वटा कन्सिक्युटिभ इन्टिजर छ, यसरी बुझौं। सपोज a को भ्यालु 2x हुन्छ भने
b को भ्यालु 2x + 2 हुन्छ किनभने यिनीहरु कन्सिक्युटिभ इभन इन्टिजर्स हो। c को भ्यालु कति हुन्छ 2x + 4 हुन्छ, कन्सिक्युटिभ चाहियो नि हैन। अब यहाँनेर यिनीहरुको एभरेज निकालौं। a + b + c गर्दा के हुन्छ 2x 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 6x + 2 + 4 गर्दा 6 हुन जान्छ डिभाइडेड बाइ 3 भनेको के हुन्छ 2x + 2 हुन्छ। अब यो भ्यालु लेस देन कति हुनु पर्ने छ 2x/3 हुनु पर्ने छ। यो भ्यालु लेस देन यो हुनु पर्ने छ। अभियसली हेर्नुस् न 2x आफैमा के छ यो 2x/3 भन्दा ठूलो छ, अझै यहाँनेर 2 जोडेको छ भने यसको लागि हामीसँग एउटा मात्रै अप्सन, यसको लागि हामीसँग एउटा मात्रै अप्सन भनेको सपोज x को भ्यालु मैले नेगेटिभ राख्दिए, नेगेटिभ राख्दा के हुन्छ 2 * -2 + 2 भनेको -4 + 2 भनेको -2 आउँछ। यहाँनेर 2 * -2/3 भनेको -4/3 आउँछ, यो भनेको लगभग -1.333 आउँछ। अब यो भ्यालु भन्दा ठूलो भयो भनेपछि यहाँबाट हामीले के बुझ्यौ त भनेको यो a को भ्यालु छ नि जुन a को भ्यालु नेगेटिभ बनायो भने मात्रै, अब अरु त नेगेटिभ भइराख्नु पर्छ भन्ने छैन। जस्तै x को भ्यालु -2 सपोज गरे मैले, यो भनेको -4 भयो, यो भनेको कति भयो त -2 राखिसकेपछि यो -4 भयो, यो -2 राखिसकेपछि हाम्रो -2 नै भयो, यो 0 हुन गयो हैन। अब भनेपछि a को भ्यालु नेगेटिभ हुनु पर्दो रहेछ के भने यहाँबाट हामीले के बुझ्यौं a इज नेगेटिभ हो। यो अलिकति लजिकल खालको क्वेशन थियो, लजिकल क्वेशनले नै लडाउँछ क्या। त्यही भएर अनि मैले सुरुमा यो हिसाब गर्दाखेरि है a + b + c गरे अनि भ्यालु मिल्दैन, भ्यालु मिल्दैन, अरे यार a/3 राख्छु मिल्दैन, किन मिल्दैन भनेर मैले सोचे अनि भ्यालुहरु पनि राखेर काम गरे। सपोज -4 -2 0 राखे, क्याल्कुलेसनमा गल्ती भएको थियो होला र पछि मैले यसरी काम गरे के। यसरी काम गर्दाखेरि चाहिँ ठ्याक्कै मिल्न गएको थियो भनेपछि हामीले के गर्नुपर्ने रहेछ भने विभिन्न तरिकाले त्यसलाई सल्भ गर्न ट्राई गर्नुपर्ने रहेछ। एउटा तरिकाले मिल्दैन अर्को तरिकाले ट्राई गर्ने, भ्यालु हाल्दा मिल्दैन जेनरल भ्यालु हालेर पनि काम गर्नुपर्ने रहेछ के। त्यही भएर इन्टिजरको क्वेशनहरु अलिकति इन्ट्रेस्टिङै हुन्छ, थोरै इन्ट्रेस्टिङ टाइपको क्वेशनहरु नै हुन्छ र थोरै दिमाग लाउनु पर्ने टाइपको क्वेशनहरु हुन्छ। ल नेक्स्ट क्वेशन पनि त्यस्तै इन्ट्रेस्टिङ छ, सिमेट को 2011 मा सोधेको क्वेशन। यदि x + y क्वेशनले के भनेको छ यदि x + y डिवाइडेड बाइ x - y भनेको 3 हुन्छ, के हुन्छ 3 हुन्छ र के भनेको छ देन र x र y इन्टिजर्सहरु छन् देन व्हिच अफ द फलोइङ मस्ट बी ट्रू भनेर सोधिरहेको छ। अब अप्सनमा के छ x इज डिभिजिबल बाइ 4, y इज एन इभन नम्बर, y इज एन ऑड नम्बर, x इज एन इभन नम्बर। अब जेनरली स्टुडेन्टको एप्रोच के हुन सक्छ भने x र y को भ्यालुलाई मिलाएर राख्ने हैन, तर त्यो भन्दा राम्रो एप्रोच भनेको सिधै यसलाई सल्भ गर्दिने के। x + y छ 3 सँग मल्टिप्लाई गर्दा 3x - 3y हुन्छ, यो 3y लाई यता लगौं x लाई यता ल्याउँ भनेको के हुन जान्छ y + 3y = 3x - x, 4y = 2x भनेपछि x को भ्यालु 2y आउने भयो। अब यहाँबाट हामी के कन्क्लुजन निकाल्न सक्छौं भने x भनेको 2 * y छ, y को भ्यालु जे होस् फरक पर्दैन, तर 2 * 3 गरे पनि 6 आउँछ, 2 * 4 गरे पनि 8 आउँछ, जहिले पनि इभन हुन्छ। यहाँबाट हामीले के कन्क्लुजन निकाल्न सक्यौं भने x इज एन इभन नम्बर। यो सबैभन्दा सटिक कन्क्लुजन हो, यो भन्दा सटिक कन्क्लुजन केही छैन। अरु अप्सन पनि मिल्छ तर अरु अप्सन सधैं मिल्छ भन्ने छैन, तर डी भन्ने अप्सन चाहिँ सधैँभरि मिल्छ। त्यही भएर बेस्ट अप्सनलाई हामीले टिक लाउनु पर्छ है। यस्तै खालको ट्रिक्सहरु लाउँदै हामीले काम गर्नुपर्ने हुन्छ। अब 16 नम्बरमा जाउँ। इफ n इज एन इन्टिजर देन व्हिच अफ द फलोइङ एक्सप्रेसन्स मस्ट बी इभन। अहिलेकै तरिकाले जाउँ। सपोज एउटा n को भ्यालु 2 राखौं, n को भ्यालु 2 राख्दाखेरि n² + 1 भनेको कति हुन्छ 2² + 1 भनेको 5 हुन्छ। यो अहिले भएन, ए अप्सन भएन। बी अप्सनमा जाउँ। बी अप्सनमा के छ 2 × 2 + 2 भनेको यो कति भयो त यो सिम्पली के हुन गयो 2 + 2 भने 4, 4 2 इज 8। ठीक छ, यसले ठीक पाटो देखाइरहेछ। सी नम्बरमा जाउँ। यहाँनेर के छ 2 2 + 1 भनेको यहाँनेर के छ 3 × 2 भनेको 6, यसले पनि ठीक पाटो देखाइरहेछ। डी मा जाउँ। यहाँनेर के छ 2 2 + 4 भनेको कति छ त यहाँनेर 8 16, यसले पनि ठीक पाटो देखाइरहेछ। ए नम्बरले देखाएन, इभन हुनुपर्छ, मस्ट बी इभन भनेको छ नि त, जहिले इभन हुनु पर्यो, यसले काम गरेन। अब यो तीनवटामा गर्नको लागि अर्को इन्टिजर सपोज गर्ने। सपोज अब बी नम्बरमा के छ 3 हाल्यो भने के हुन्छ 3 3 + 2 हो, 3 3 + 2 भनेको 3 × 5 भनेको 15, यसले फेल खायो। सी मा जाउँ। n + 1 3 अनि यहाँ 3 + 1 भनेको कति आयो 12 आउन गयो, यो ठीक छ। डी नम्बरमा जाउँ।
यहाँनिर के छ 3 3 + 4 भनेको 7 21 यसले फेल खायो भनेपछि अप्सन सी जहिले पनि के हुँदो रहेछ इभन हुँदो रहेछ अप्सन सी जहिले पनि इभन हुँदो रहेछ हेर्नुस् त दुईटा भ्यालु हालेर चेक गर्ने अब यो त तपाईले दिमागमै क्याल्कुलेसन गर्न सकिहाल्नुहुन्छ नि यहाँ लेखिराख्नु पर्छ पर्दैन यसरी सिम्पली मिल्न जान्छ अब यो 2011 को क्वेशन चाहिँ थोरै गाह्रो छ कुन हिसाबमा गाह्रो छ भने अब हिसाबै गर्नु पर्यो के यो 17 नम्बरको क्वेशन जुन चाहिँ हिसाबै गर्नुपर्ने हुन्छ जसको कारण थोरै गाह्रो जस्तो लाग्न सक्छ तर अहिले सम्मको सबैभन्दा सजिलो क्वेशनको रूपमा पनि लिदा हुन्छ गाह्रो कि यस कारण मात्रै हो कि के अरे हिसाब गर्नु पर्यो नभए सबैभन्दा सजिलो क्वेशन यही नै हो यसले के भनिरहेछ भने इफ n इज एन इन्टिजर व्हाट इज द लिस्ट भ्यालु अफ n सच दैट 1/3 को पावर n भनेको लेस देन 0.01 हुन्छ र मैले पनि हिसाबै गरेर हेरे मैले नि हिसाबै गरे अब यसमा जस्तै 2 राख्यो यहाँ d बाट गयो है त म d बाट गए ओके d बाट गए अनि एकचोटी a मा जान्छु d बाट जाँदाखेरि 1/9 हुन्छ हैन 3 स्क्वायर भनेको यो भनेको लगभग 0.1111 आउँछ धेरै नै ठुलो भयो अब सपोज 5 राख्यो भने 3 को पावर 5 राख्यो भने यो भनेको 1/243 हुन जान्छ 9 9 81 81 3 243 अब 243 ले डिवाइड गर्यो भने कति हुन जान्छ यो भनेको 0 यहाँ 0 आयो यहाँ 1 आयो 0.0 फेरि 0 यहाँ 0 आयो फेरि अर्को 0 यहाँ 0 आयो अब कति हाल्न मिल्छ 4 4 16 यहाँनेरि 4 हाल्यो भने मिल्छ होला है यहाँ 4 आयो भने 4 4 4 3 12 को 2 यहाँ 1 1 17 4 9 972 अनि यहाँनेरि कति आउन जान्छ यहाँ 8 आयो यहाँ 9 छ यहाँ 28 आउँछ भने 0.04 यो सबैभन्दा राम्रो दावेदार भयो n को भ्यालु सबैभन्दा राम्रो दावेदार भयो अब 4 राखौं 4 राख्दाखेरि कति आउँछ 1/3 को पावर 4 भनेको 981 1/81 1/81 भन्छ 81 लाई 1 ले भाग गर्ने 0 0 आयो यहाँनेरि कति राख्नु पर्यो 1 राख्नु पर्यो यहाँ 1 राख्नु पर्यो पोइन्ट यहाँ 0 छ फेरि 0 राख्नु पर्यो यहाँ 0 अब 81 कति चाहिँ 100 हुन्छ 81 1 इज 81 हुन जान्छ यहाँनेरि कति आउनु गयो त यहाँ 9 आउनु गयो यहाँनेरि पनि 9 19 आउनु गयो अब साथीहरुलाई कन्फ्युजन हुन्छ अरे यार 0.01 त आयो यसलाई नि टिक हानु के जस्तो लाग्न सक्छ तर यो हानु भने सरासर गलत हुन्छ किन अब यहाँ 0 राखे मैले यहाँ 90 आयो फेरि मैले जब यहाँनेरि 81 2 राखे भने काम पुग्छ 81 2 यहाँनेरि 2 भनेपछि 162 भनेपछि यहाँ 8 आयो यहाँ 28 आयो भनेपछि यो 0.0102 त हाम्रो कहाँ गयो क्वेशन 0.01 भन्दा त ठुलो छ कि छैन 0.01 भन्दा 0.0102 ठुलो छ नि त हो तर हामीले त के चाहिएको छ यो भन्दा स्ट्रिक्टली सानो चाहिएको छ नि त है स्ट्रिक्टली सानो चाहिएको छ त्यही भएर हाम्रो आन्सर चाहिँ 5 हुन जान्छ के त्यही भएर हाम्रो आन्सर 5 हुन जान्छ स्ट्रिक्टली सानो चाहिएको छ त्यही भएर हाम्रो आन्सर कति हुन जान्छ 5 हुन जान्छ यसरी तपाईहरुले आन्सर जित्न सक्नुहुन्छ ओके ल अब 18 नम्बरको क्वेशन अघि भर्खरै गरे आयो 18 नम्बरको क्वेशन if 4% of p plus q is 8 and p is positive integer greatest value of q भनेको अघि भर्खरै गरेको 199 हुन जान्छ अब 19 नम्बरको क्वेशनमा जाउँ ल यति माथिको मेटाइदिन्छु है त माथिको मेटाइदिन्छु मैले माथिको मेटाइदिए पज गरेर एकचोटी सर्ट आन्सर हाल्न ट्राई गर्ने कुन आन्सर थियो याद छ कि छैन लेट u represent the sum of integers from 1 to 20 u भनेको के रहेछ 1 देखि 20 सम्मको सम रहेछ र अर्को के दिएको छ v भनेको 21 देखि 40 v भनेको 21 देखि 40 सम्मको सम भनिरहेको छ अब यसले सोध्यो v minus u भनेको कति हुन्छ भनेर सोधिरहेको छ v minus u भनेको कति हुन्छ भनेर सोधिरहेको छ अब हामीले क्याल्कुलेसन गर्दा कसरी गर्छौं होला हामीले क्याल्कुलेसन गर्दा एउटा त्रुटि गर्छौं यहाँनेर हामीले के गर्छौं ओके यहाँनेर 1 देखि 20 छ 20 into 21 divided by 2 यो भनेको 10 into 21 यो भनेको 210 अब यसलाई कसरी गर्ने होला त यार यो त 21 देखि सुरु भएको छ सरले त उता देखि सुरु हुन्छ भनेको थियो अब गोलमोल हुन्छ त्यस्तो नगर्ने यसरी सोधेको छ नि हेर्नुस् है यो हिसाब जस्तो सरल हिसाब केही पनि हुन जाँदैन जस्तै यहाँनेर मैले v लेखे यहाँनेर u लेखे अब हेर्नुस् 21 plus 22 plus 23 हुँदै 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 कति सम्म छ 40 सम्म छ u भनेको 1 plus 2 plus 3 हुँदै हुँदै कति सम्म छ यो 20 सम्म छ दुईटैमा 20 वटा छ सर अब v minus u सबट्र्याक्ट गर्यो भने
21 माइनस 1 भनेको कति हुन्छ 20 हुन्छ 22 माइनस 2 भनेको 20 हुन्छ 23 माइनस 20 भनेपछि कति आयो त 20 वटा 20 को सम आउनु भयो। अब 20 वटा 20 को सम त निकाल्न सकिन्छ होला नि त। 20 वटा 20 को सम कति हुन्छ त 20 into 20 भनेको कति हुन्छ 400 हुन्छ। के गर्नु पर्यो हेर्नु त यति सिम्पल छ। र जुन हामीले प्रोडक्टको भ्यालु निकाल्छौं नि त्यो पनि त्यही हो है। कुनै बेला हामी जब सिमेटको क्लास पढ्छौं यस्तो ट्रिक्सहरुको हामी धेरै कुरा गर्छौं है। यस्तो ट्रिक्सहरु यति धेरै छ नि, यति धेरै ट्रिक्सहरु छ जसको बारेमा हामीले बुझ्दा नै रमाइलो हुन्छ भन्छ त। यहाँनेरि काम गरियो भने कति आउँछ त्यो ट्रिक्स मध्ये सबैभन्दा सिम्पल ट्रिक यो पनि पर्यो है त। अब नेक्स्ट क्वेशनमा जाउँ। 20 नम्बर 20 नम्बरमा तपाईलाई के दिएको छ 20 नम्बरमा इफ y इज एन इभन इन्टिजर अहिले गरे जस्तो लाग्छ हौ। इफ y इज एन इभन इन्टिजर x इज एन ऑड इन्टिजर व्हिच अफ द फलोइङ एक्सप्रेसन्स कुड बी इभन इन्टिजर। अब हामी के गर्छौं भ्यालु मान्छौं। y एउटा इभन इन्टिजर हो 4, x एउटा ऑड इन्टिजर हो 3 है। अब सोधिरहेछ व्हिच अफ द फलोइङ एक्सप्रेसन्स कुड बी एन इभन इन्टिजर। सपोज 3x + y/2 भनेको छ 3 टाइम्स x भनेपछि 3 प्लस y/2 भनेपछि 4/2 यो भनेको 9 + 2 भनेको 11। अब x + y/2 छ यो त हुने नै भएन। x + y छ x + y पनि हुने भएन। अर्को चाहिँ x² + y², x² + y² दिएको छ यो पनि कुनै हालतमा हुँदैन। अब यसलाई म अर्को तरिकाले बुझाउँछु हेर्नुस् है। हामीलाई के थाहा छ भने ऑड इन्टिजर र इभन इन्टिजरको सम गर्दाखेरि जहिले पनि के हुन जान्छ त ऑड इन्टिजर नै आउन जान्छ। ऑड र इभन एड गर्दाखेरि जस्तै 3 र 4 एड गर्नु भने 7 हुन्छ, 3 र 6 एड गर्नु भयो भने 9 हुन्छ हैन। अब यहाँनेरि हेर्नुस् कुनै पनि ऑड इन्टिजरको स्क्वायर गरौ भने जस्तै 3 को स्क्वायर गरौ भने 9, 5 को स्क्वायर गरौ भने 25 यो के हुन जान्छ ऑडै हुन जान्छ। र इभन को स्क्वायर गरौ भने जस्तै 4 को स्क्वायर गरौ भने 16, 6 को स्क्वायर गरौ भने 36 यो के हुन जान्छ जहिले पनि इभनै हुन जान्छ। अब हेर्नुस् है x² + y² भनेपछि x² भनेको के हो ऑडै हो, y² भनेको इभन हो। ऑड प्लस इभन गर्दाखेरि ऑड भयो यो आउट अफ द क्वेशन गइहाल्यो। ऑड प्लस इभन गर्दा ऑडै आउँछ यो पनि आउट अफ द क्वेशन गइहाल्यो। अब यहाँनेरि के छ इभन प्लस ऑड भनेको छ नि, इभन प्लस ऑड गर्दा ऑड आउँछ, ऑड/2 गर्दाखेरि कुनै पनि हालतमा इभन आउँछ। मैले अहिलेसम्म देखाएको छैन तर उहाँनेरि छ सबैभन्दा हाम्रो कुनामा बसेको 3x + y/2। सपोज गरौँ मैले यसलाई 6 राखिदिए, यसलाई 6 राखिदिए भने के आउँछ यहाँनेरि 6 आउँछ, यहाँनेरि के आउन गयो 3 आउन गयो 12 आउन सक्छ नि। भनेपछि ए भनेको हाम्रो करेक्ट अप्सन हुन जान्छ। कुड बी भनेको छ जो सबैभन्दा राम्रो अप्सन हामीले यहाँनेरि दिनु पर्यो है। र हाम्रो इन्टिजर्सको यहीँनेरिसम्म थियो। हामीले इन्टिजर्सको एकदम राम्रो क्वेशनहरु गर्यौं तर यो भनेको चाहिँ के हो भन्दा महासागरबाट 2 थोपा मात्रै लिएको छ। अरु धेरै क्वेशन्सहरु हामीले गर्न बाँकी छ है। हामीले धेरै क्वेशन्सहरु गर्न बाँकी छ, धेरै ट्रिक्सहरु हामीले सिक्न बाँकी छ। र यो चाहिँ हामीले अहिले सिमेट प्रिपरेसन क्लास गरिरहेका छौं जसमा हामीले 300+ आवर्सको भिडियो लेक्चर्सहरु, नोट्सहरु, मक टेस्टहरु प्रोवाइड गर्छौं। वीकली मक टेस्टहरु हुन्छ, क्यारियर काउन्सिलिङ गाइडेन्स सेसन्सहरु हुन्छ, टिचर्सहरुसँग 1-to-1 लाइभ इन्टरेक्सनहरु तपाईले गर्न सक्नुहुन्छ। अब तपाईलाई क्लास लिने इच्छा छ भने तल डिस्क्रिप्सनमा के छ त फर्मको लिंक छ, फर्म फिल अप गर्नु भने हामी तपाईलाई कल गर्छौं अथवा डाइरेक्टली तपाईले हामीलाई 9745699899 मा पनि सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि यति नै। फेरि अर्को क्लास लिएर हामी फेरि पनि उपस्थित हुनेछौं। धन्यवाद, नमस्ते।